माननीय सदस्यहरु राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरु विशेष समयमा बोल्नका लागि दलीय आधारमा माननीय सदस्यहरुको नाम प्राप्त भएको छ। अब म माननीय सदस्यहरुलाई बोल्न समय उपलब्ध गराउँछु। माननीय महेश कुमार महरा समय 9 मिनट, यसपछि माननीय रामचन्द्र राई। अस्पतालहरुले यस्तो लापरवाही गरिएको छ, राज्य जिम्मेवार सम्बन्धित मन्त्रालय बेखबर बनेको छ। म एउटा दर्दनाक घटना यहाँ भन्न चाहन्छु। कैलाली जिल्लाको एउटा दलित परिवार कमला कैनी जो पाठे घरको बिरामी आएर थापाथली प्रस्तुति गृहमा अपरेसन गरियो र अपरेसन गर्ने क्रममा पेसाब नली दुईटै पेसाब नलीहरू काटिए र त्यसपछि पनि 2086/6/19 फेरि दोस्रो अपरेसन गरियो, फेरि पनि त्यो ठिक भएन र तेस्रो अपरेसनको लागि टिचिङ पठाइयो, त्यहाँ पनि सम्भव हुन सकेन। दुईटै पेसाब नलीहरू काटिसकेपछि एकदम गरिब दलित महिला र त्यसमा पनि आफूसँग भएको जे जति थियो त्यो खर्च लिएर उपचार गरिरहेकी छन्। दुईटै किडनी सुनिरहेको अवस्था छ। यस्तो अवस्थामा स्वास्थ्य मन्त्रालय बेखबर छ, सरकार बेखबर छ, कहिले सुन्छन् यी गरिब दुखीहरूका समस्या, कहिले समाधान हुन्छ म प्रश्न गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, पटक पटक डक्टर अस्पतालसित चाहिँ छलफल गर्दाखेरि हुन्छ हुन्छ हामी क्षतिपूर्ति दिन्छौँ र उपचार गर्छौँ भन्ने गर्छ भने, तर व्यवहारमा जाँदाखेरि कुनै भनौँ व्यवस्था गरिरहेको अवस्था छ। यस्तो बेला म गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय र समन्वय अध्यक्ष महोदय मार्फत समन्वय प्रधानमन्त्रीजीको पनि म ध्यानर्शन गराउन चाहन्छु। यस्ता कमजोरी किन भइरहेका छन्? त्यो सम्बन्धशील स्वास्थ्य क्षेत्रमा के डक्टरहरू सबै नक्कली डक्टर भएर आएका हुन्? यो सरकारले गम्भीर हुनुपर्छ। एउटाको अपरेसन छ, अर्को पेसाब नलीहरू काटेर मान्छेले अकालमै जिन्दगी जिउन मृत्युवरण गर्न विवश भइरहेका छन्। यो बारेमा चाहिँ नि सरकार गम्भीर होस् भनेर एउटा कुरा यहाँ यो राख्न चाहे। दोस्रो कुरो, म सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्दछु। सुदूरपश्चिमको विकास समृद्धिका लागि त्यहाँका पर्यटकहरूलाई खप्तरसँग धेरै पर्यटकीय क्षेत्रहरू छन्, तिनीहरूलाई चाहिँ करिडोरको रूपमा विकास गरेर हामीले सुदूरपश्चिमको समृद्धि गर्न सक्छौँ। यो बारेमा मैले यो सम्मानीय सदनमा मैले पटक पटक कुरा उठाएको थिएँ, तर कुनै सुनाइ भएन। त्यसो भएको कारण फेरि पनि म सम्मानीय अध्यक्ष महोदय मार्फत त्यहाँको विकास, त्यहाँको समृद्धिका लागि पर्यटक क्षेत्रलाई चाहिँ विकास गर्नका निम्ति सङ्घीय सरकार पनि सङ्घीय सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर एउटा म दोस्रो विषय, जो जय पृथ्वी जो राजमार्ग छ त्यो बजाङदेखि तगलाकोटसम्म जुन मित्र राष्ट्र चिनसँग जोडिन्छ त्यो चाहिँ अल्पत्र छ। त्यसलाई सुधार गरेर, त्यसलाई विकास गरेर हामीले तगलाकोटको नाका खोल्यौँ, चिनसँग हामीले त्यो नाका खोल्यौँ भने सुदूरपश्चिम समग्र सुदूरपश्चिम समृद्धिका लागि बाटो खुल्नेछ, त्यो ढोका खुल्नेछ। यो कुरा पनि मैले अगाडि योभन्दा अगाडिका अधिवेशनहरूमा मैले कुरा राख्दै आएको थिएँ र फेरि यो अधिवेशनमा पनि आजको यो बैठकमा पनि म सम्माननीय अध्यक्ष मार्फत सम्माननीय प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। यदि सुदूरपश्चिम पछाडि परेको सुदूरपश्चिम प्रदेशलाई अगाडि बढाउने हो भने त्यहाँको पर्यटक क्षेत्र, त्यहाँका चाहिने जडीबुटी अनि त्यहाँको चाहिने भनौँ सम्बन्धित नाकाहरू भारत र चिनसँग जुन नाका छन् थप खोल्नुपर्ने, त्यो खोल्न जरुरी छ। यसका निम्ति चाहिने सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय अध्यक्ष महोदय, अर्को कुरा म के राख्न चाहन्छु भने शान्ति सम्झौता 2063 मङ्सिर 5 गते शान्ति सम्झौता भएको थियो, अहिले पनि शान्ति सम्झौता टुङ्गिएको छैन। यो शान्ति सम्झौतालाई टुङ्ग्याउनका निमित्त टिआरसी विधेयक आएको छ, तर त्यो अल्पत्र छ। अब यो कहिलेसम्म अल्पत्र पर्छ, यसमा गम्भीर हुनुपर्छ। केवल यो माओवादी पार्टीको मात्र दायित्व होइन, यो दायित्व राज्यको दायित्व हो। यदि यसमा चाहिने राजनीति गऱ्यौँ भने हाम्रो देशको छवि के हुन्छ अन्तर्राष्ट्रिय जगतमा, यो सोच्न जरुरी छ। म राजनीति दललाई म अनुरोध गर्न चाहन्छु, यो दायित्व राज्यको भएको कारणले यसमा सबै गम्भीर भएर यो टिआरसी विधेयकलाई टुङ्ग्याएर शान्ति सम्झौतालाई टुङ्ग्याउन जरुरी छ। यदि यो शान्ति सम्झौता हामीले टुङ्ग्याएनौँ भने द्वन्द्वका घाउमा झन् नुन चुक र खुर्सानी छर्किने काम हुनेछ। यो द्वन्द्वका घाउलाई चाहिने मलमपट्टी लगाउने काम छिटो गरियोस्। सम्माननीय अध्यक्ष महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। फेरि अर्को विषय म पटक पटक यो सम्माननीय सदनमा उठाइरहेको छु, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका निमित्त थुप्रै शहीद हुनुभयो, धेरै साथीहरू घाइते छन्। स्वयं म पनि जनयुद्धको क्रममा मेरो मस्तिष्कभित्र चाहिने 81 का 7 वटा छर्रा छन्, जसले कारण मेरो हात काम गर्दैन भने खुट्टामा एमस्ट्रिया गोलीहरू छन्। यो मैले कुनै व्यक्तिगतका निम्ति मैले लडाइँ लड्दा होइन, यही व्यवस्था ल्याउनका निम्ति लड्दै गर्दाखेरि घाइते भए। यी म जस्तै धेरै घाइते योद्धाहरू, म त यो सम्माननीय सदनमा आइपुगेँ,
यद्यपि म जस्तै धेरै घाइते योद्धाहरू अहिले उपचार नपाएर छटपटाइरहेको अवस्था छ, त्यो क्यान्सर भएर भनौँ मृत्युवरण गरिरहेको अवस्था छ, मैले पटक पटक सम्मानित सदनमा कुरा राखे, कुनै सुनाइ हुँदैन, यहाँ कुनै सुनाइ हुँदैन, सत्तामा बस्दाखेरि कुनै सुनाइ हुँदैन, सत्ताभन्दा बाहिर गएर यी घाइते योद्धाहरू शहीद परिवारको भावनालाई भनौँ क्याच गर्नका निमित्त विभिन्न कुराहरू हाम्रा जिम्मेवार दलका नेताहरूले गरिरहन्छन्। म यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरू सत्तामा हुँदा गरिदिएको भए सायद यो कुरा पटक पटक उठाउनु पर्दैन थियो, आफू सत्ता बाहिर हुँदा प्रतिपक्षमा हुँदाखेरि जनयुद्ध घाइतेको उपचार खोइ भनेर चाहिँ नि जिम्मेवार नेताहरू कराइरहेका छन्। तर तपाईँहरू सहयोग गर्नुहोस्, अब यो टिआरसी विधेयकलाई चाहिँ टुङ्ग्याउन सहयोग गर्नुहोस्, घाइतेहरूको उपचार गर्नका निमित्त सहयोग गर्नुहोस्। यो सरकारले ती घाइते योद्धाहरूका निमित्त उपचार खर्च र ती चाहिने योद्धाहरूका निमित्त 2,00,000 छुट्याएको थियो, थुप्रै चाहिने त्यसका विरुद्ध नाराबाजी गयो, अदालत गरेर केही पनि पुर्याउन दिएनन्। तर आफू बाहिर बस्दाखेरि फेरि त्यही कुरालाई लिएर मनोभावना भावनाहरूलाई क्याच गरेर अगाडि बढ्न खोजिरहेको छ। यसमा राजनीतिक नगरिदिनु होला, यो कुनै माओवादीका निमित्त मात्र हामी लडेका होइनौँ, यो राज्य व्यवस्था फेरेर जुन समान्ति राज्य निरङ्कुश राज्य व्यवस्था थियो यसलाई फालेर सङ्घीय लोकतान्त्रिक गर्दा स्थापना गर्नका निमित्त हामी बन्दुकसित चाहिँ तातो बन्दुकसित रातो रगत साट्न तयार भएर हामी युद्धमा मैदानमा नलडिदिएको भए सायद अहिले सम्मानित प्रधानमन्त्रीहरू यहाँ कोही हुने थिएनन्, सायद हामी पनि यहाँ भनौँ यो सदनमा हुने थिएनौँ। यो कुरा चाहिँ एकता रहोस्, सबै राजनीतिक दलहरूलाई म भन्न चाहन्छु, मेरो पार्टीको नेतृत्वदेखि सबै राजनीतिक दलहरूलाई म फेरि आग्रह गर्न चाहन्छु, घाइते शहीद परिवार र बेहत्ता परिवारको चाहिने पीडामाथि राजनीति नगरिदिनुहोस्। बेहत्ता परिवारको पीडा कस्तो हुन्छ एकचोटि बेहत्ता परिवारलाई गरेर तपाईँहरू सोध्नुहोस्, घाइतेहरूको पीडा कस्तो हुन्छ ती घाइते परिवारहरूलाई सोध्नुहोस्। तपाईँहरू त्यो दौरा सुरुवाल लगाएर सम्मानित सदन आएर चाहिँ भाषण गरेर हुँदैन, समृद्धिका कुरा गरेर हुँदैन, सुशासनका कुरा मात्र गरेर हुँदैन। सुशासन सामाजिक न्याय र समृद्धि ल्याउने हो भने पहिलो कुरो यो व्यवस्था ल्याउनका निमित्त जस जसले बलिदान गरे, जो जो शहीद भए, जो जो घाइतेहरू छन्, जो जो बेवत्ता परिवारहरू छन्, बेवत्ता छन् अझै पनि बेवत्ता छन्, उनीहरूको खोजी गरौँ, घाइतेहरूको उपचार गरौँ, शहीद परिवारको सम्मान गरौँ, उहाँहरूको सपना पुरा हुन्छ, तब मात्र तपाईँहरूको जिम्मेवारी पुरा हुनेछ। म सम्मान अध्यक्ष महोदय मार्फत यो कुरा राख्न चाहन्छु। र अर्को कुरा के राख्न चाहन्छु भने यहाँ पटक पटक मैले कुरा राखेको छु, मन्त्रीहरू व्यवस्था गर्छन् मान्नेहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ मन्त्री कसरी हुनुभएको, त्यो क्षेत्र जुन क्षेत्रबाट मान्नेहरू निर्वाचित भएर आउँछन् त्यो क्षेत्रको विकासका निमित्त हामीले पटक पटक हामीले यहाँ कुरा राखेका छौँ, मन्त्रीहरूसित भेट्न खोज्छौँ, हामीसित भेट दिनुहुन्न, बिजी व्यस्त भनेर चाहिँ बाहिर टाङ्गिएको हुन्छ। म अनुरोध गर्न चाहन्छु मान्ने मन्त्रीजीहरूलाई पनि, तपाईँहरू यिनै सांसदहरूले बनाएका मन्त्री हुनुहुन्छ, तपाईँ चाहिँ मान्ने हुने बेला यिनै रोस्टममा बोल्नुहुन्थ्यो, यहाँ विकास भएन, यहाँ योजना हालेन भनेर तपाईँहरू कराउनुहुन्थ्यो। तर आज मन्त्री भइसकेपछि तपाईँहरूले के गर्नुभएको छ, एउटा मान्ने बाहिर कुदिरहेको हुन्छ, एउटा भित्र चाहिने कुनै अमुक व्यक्ति दलालहरू आएर बसिरहेका हुन्छन्, तर मान्नेहरूले भेट्न पाउँदैन। खबरदार, म यहाँबाट के भन्न चाहन्छु भन्ने सम्मान अध्यक्ष महोदय मार्फत, यदि तपाईँहरूले संसदका सदस्य मान्यजीहरूप्रति त्यस्तो चाहिने व्यवहार गर्नुहुन्छ भने हामीले तपाईँका विरुद्ध चाहिँ नि फेरि योभन्दा कडा सदनमा त बोल्छौँ, हामी बाहिर मिडिया मार्फत पनि जान तयार छौँ। यो कुरा म यहाँ राख्न चाहन्छु र ध्यान आकर्षण गराउन चाहन्छु। सम्मानित प्रधानमन्त्रीलाई म अध्यक्ष महोदयमा के भन्छु भने मन्त्री परिषदका सदस्य जो मन्त्रीहरू छन् उहाँलाई निर्देशन दिनु पर्यो, यसरी चाहिँ नि सुशासन कायम हुन सक्दैन, यसरी चाहिँ सामाजिक न्याय र जुन 16 पञ्चवर्षीय योजनाको सोच छ त्यो सोच पुरा हुँदैन भन्ने कुरा राख्दै आफ्नो छोटो कुरा यहाँ अन्त्य गर्छु। धन्यवाद, लाल सलाम। माननीय सदस्य रामचन्द्र राई, समय 11 मिनट, त्यसपछि माननीय सदस्य अनिता देवकोटा। आज हामी जति समस्यामा छौँ भनेर भनिरहेका छौँ, सुशासन भएन भ्रष्टाचार भयो भनिरहेका छौँ, सुशासन कायम गर्छु भनेर प्रधानमन्त्रीज्यूले सरकारले धेरै गाडीदेखि धेरै कुरा गरेको, सङ्घीय निजामती सेवा ऐन आजसम्म आउन सकेको छैन, सुशासन दिनको लागि गर्नको लागि कायम गर्नको लागि यो सङ्घीय निजामती सेवा ऐन नआइरहँदाखेरि सुशासनको पाटोमा कर्मचारीहरूलाई ठिक ढङ्गले चलाउन सकिरहेको छैन, सुशासन कमजोर बन्न गइरहेको छ, जनता सेवा प्राप्त गर्नबाट विमुख भएका छन्,
सरकारको गति कामको गतिमा पनि यो संघीय निजामती सेवा ऐन नबनिरहँदाखेरि अवरोध पैदा भएको छ। सरकारले संघीय निजामती सेवा ऐन चाँडो ल्याओस् र यसलाई सरकारी कामकाजका दौरानमा सहजता प्रदान गरोस्। त्यसै गरी सुशासनकै कुरा गरिरहँदाखेरि आज महालेखा परीक्षक रिक्त भएको 9 महिना बित्न लाग्यो। महालेखा परीक्षक आजका मितिमा पनि कामबाट चलाइरहेको छ। हामी सबैले सुनेका छौँ यो बेरुजुको अङ्क बढेको छ, त्यो अङ्कभित्र एउटा असुल गर्नपर्ने बेरुजुको अङ्क पनि छ, त्यो अङ्क झन्डै 27 अर्बको हारिमा छ। त्यो 27 अर्बको असुल गर्नुपर्ने बेरुजु मात्रै असुल गर्ने हो भने पनि हाम्रा विकास निर्माणका पूर्वाधारका विकास निर्माणका काममा सहयोगै हुन्थ्यो होला, पैसा भएन भनेर रुवाईकराई गर्न पर्दैन थियो होला। यो काममा पनि सुशासनको पाटोमा सरकारले ध्यान दिएन भन्ने मेरो भनाइ हो र सुशासनलाई व्यवस्थित गर्ने हो भने त्यो महालेखा परीक्षकलाई 9 महिनासम्म कामबाट चलाउने काम गर्दैनथ्यो। म अनुरोध गर्न चाहन्छु महालेखा परीक्षक चाँडो नियुक्त गरियोस्। महालेखा परीक्षक नियुक्त नगर्नमा अहिले संवैधानिक परिषदमा प्रतिपक्षीहरूको बहुमत छ, बहुमत भएकोले गर्दा महालेखा परीक्षक सरकारलाई आफ्नो खल्तीको राख्न परेको छ। बहुमत प्रतिपक्षको भएकोले के भयो भने त्यो पास हुँदैन। महालेखा परीक्षक त महालेखा परीक्षक जस्तो बनाउनु पर्यो, त्यसो भयो भनेदेखि कसको मत छ, कसको मत बढी छ, कसको घटी छ भनेर हेर्नै पर्दैन थियो। त्यसो भएकोले सरकारको यो उद्देश्यमा सरकारको नियतमा खोट छ, त्यसले गर्दा महालेखा परीक्षक आज पनि रिक्त छ। त्यसै गरी सार्वजनिक खरिद ऐन नभएकोले गर्दा सार्वजनिक खरिद ऐनलाई संशोधन नगरेकोले गर्दा आज हाम्रा विकास काम र तमाम कामहरू अवरुद्ध भएका छन्। सार्वजनिक खरिद ऐन संशोधन गर्ने भएर धेरै अगाडिदेखि भनेको, आजसम्म पनि त्यो त्यत्तिकै सिंहदरभित्र कुन कुनामा कहाँ लुकेर बसेको छ थाहा छैन। त्यो ऐनको कमीको कारणले गर्दा थुप्रै कुराहरू काम गर्न गाह्रो परेको छ। हिजो जतिखेर हल्काराले पत्र बोकेर एउटा जिल्लाबाट अर्को जिल्लासम्म हिँडेर पुग्नु पर्थ्यो त्यतिखेर सार्वजनिक ऐन त्यतिखेर काम लाग्थ्यो होला, त्यही नै चल्थ्यो होला। अब एक क्लिक गर्दाखेरि विश्वभरि त्यो सूचना प्रवाह हुन्छ, अहिले पनि त्यही 35 दिने सूचना र अरू धेरै त्यसका चाहिँ गलत प्रावधानहरूले गर्दा कामलाई चुस्त दुरुस्त गराउन सकिरहेको छैन। त्यसो भए सार्वजनिक खरिदहरूलाई त्यसै गरी रोक्नको पछाडि सरकारको के नियत छ, के उद्देश्य छ, किन रोकिरहेको छ, जसका कारणले बाधा छ भनिसकेपछि समस्या थाहा भएपछि समाधान गर्नको लागि त जान सकि कि समस्या थाहा नभए भिन्दै कुरो हो। समस्या थाहा नभए हामीले भन्यौँ सार्वजनिक खरिद ऐनका कारणले विकास निर्माणको काममा बाधा परेको छ, यसलाई चाँडो ल्याएर काममा सहजता दियो। थाहा नभएदेखि थाहा छ भने समस्या थाहा छ भने समाधानको बाटो हुन्छ, समस्या भएपछि समाधान पनि हुन्छ। त्यसै गरी आज अर्थतन्त्रमा मन्दी आएको छ भनेर भनेको छ। सुरुमा बजेट आउँदाखेरि नै अर्थतन्त्रको लय अब गतिमा फर्किँदैछ, लय लिँदैछ भनेर सरकारले भनेको थियो। आजका मितिमा पनि अर्थतन्त्र गतिमा अर्थतन्त्र मन्दीमा छ भनेर भनिरहेको छ, साँच्चै हो। आज बजारहरू बन्द भइरहेका छन्, सटरहरू बन्द भएका छन्, मलहरू बन्द भएका छन्, क्रय क्षमता छैन, मात्रै होइन उद्योगले उत्पादन गर्ने क्षमता ह्रास भएको छ र त्यो उद्योगको उत्पादन गर्ने क्षमता 37%ले ह्रास भएको छ। क्रेता नभएपछि उत्पादन हुँदैन। त्यसो भए अर्थतन्त्रको मन्दी भएको बेलामा सरकारले पुँजीगत खर्च बढाउनुपर्छ, खर्च बढाउनुपर्छ र तरलता बजारमा तरलता दिनुपर्छ, तर नेपाल सरकार त्यसो गर्दैन। गर्छ के, हाम्रो टोटल बजेटको भोल्युम 1793 अघिल्लो वर्षको, यो वर्ष 1751, यसको अर्थ 42 अर्ब रुपियाँ बजेटमा थोरै सानो बजेट आयो, तर पुँजीगत विकासको बजेटमा मात्रै 78 अर्ब रुपियाँ कटौती गर्यो। यसले देखिन्छ सरकार के गर्न चाहन्छ, कसो गरी अर्थतन्त्रलाई चलाउन चाहन्छ। अर्थतन्त्रमा मन्दी आउँदाखेरि खर्च बढाउने र खर्च बढाएर त्यसलाई लयमा ल्याउनको लागि
पुनस्थापना गर्नको लागि प्रयास गर्नुपर्छ, त्यो गरिरहेको देखिँदैन। म सरकारसित आग्रह गर्न चाहन्छु यो बाटोमा सरकार हिँडोस् मेरो अनुरोध छ। आज भ्रष्टाचार व्याप्त छ, हामी सबैले भनिरहेका छौँ। प्रक्रिया नै यस्तो झन्झटिलो छ, झन्झटिलो प्रक्रियाले गर्दाखेरि भ्रष्टाचार बेसकरीमा उलाएको छ। आज एउटा सेवाग्राही कुनै कार्यालयमा जानुस्, सरकारी कुनै अड्डामा जानुस्, अर्को सहयोगी नभइकन उसले सेवा प्राप्त गर्न सक्दैन। अर्को सहयोगी सँगसँगै लिएर गए उसले सेवा पाउँछ, पाउन सक्छ, होइन भने टेबल रुटबाट केही नजराना दिएस मात्र उसको काम हुन्छ। भ्रष्टाचार एकदम झाँगिएको छ, त्यसो भएकोले झन्झटिलो प्रक्रियाको कारणले पनि यो भ्रष्टाचार मौलाएको छ भन्ने मेरो भनाइ हो। र यो सँगसँगै हामी सबैले सुनेका छौँ, सुन तस्करी भयो, ललिता निवास जग्गा प्रकरण भयो, त्यसपछि नक्कली भुटानी शरणार्थी, यो तिनटै प्रक्रियामा नक्कली भुटानी शरणार्थी प्रक्रियामा त्यो काण्डमा दुईजना शक्तिशाली मान्छेहरूको नाम जोडिएपछि यो मत्थर हुँदै गयो। ललिता निवास खोजबिन राम्रै गरेको थियो, सरकारलाई हामीले धन्यवाद पनि भनेका थियौँ, तर त्यसमा पनि दुईजना ठुला राजनीतिक व्यक्तित्व र एउटा प्रशासनिक पूर्व प्रशासनिक व्यक्तित्वको नाम जोडिएपछि त्यो पनि न्याय डाउन भएर गएर सिबिआईलाई चाँडो रिपोर्ट बुझाऊ भनेर रिपोर्ट कम्प्लिट हुनु दिएन। त्यसै गरी सुनकाण्डमा बेसकरी कोकोलोमा चाहियो नै सुनियो, सरकार स्टनबाजी गर्छ, मन्त्रीहरू स्टनबाजी गर्छन् भन्ने पनि सुनियो, साँच्चै स्टनबाजी मात्रै गरेको रहेछ भन्ने देखिन्छ। जब त्यहाँ सत्ताधारी दलकै केही मान्छेको नाम, केही व्यक्तिहरूको नाम मुछियो, त्यसपछि त्यो पनि सेलाएर गयो के साँच्चै सरकारले यसो यसो भएपछि सरकार अहिले मन्त्रीहरू, सरकारका मन्त्रीहरू अहिले स्टनबाजी मात्र त गर्दै छैनन्, यो प्रमाणित हुँदैन। त्यसो भएकोले हामी अनुरोध गर्न चाहन्छौँ, सरकारलाई सजग हुन भन्छौँ कि स्टनबाजी मात्रै नगरियोस्, साँच्चै जनतालाई सेवा प्रवाह गर्ने गरी, जनताको चासो अपेक्षालाई पुरा गर्ने गरी यो सरकार सुविचारिक भएर लागोस् म अनुरोध गर्न चाहन्छु। यो अब हामीले संविधानले नै के भन्यो भन्दा समाजवादप्रति प्रतिबद्ध भई समृद्ध राष्ट्र निर्माण गर्ने भनेर संविधानले नै भन्यो के साँच्चै अहिलेको गतिले यो सरकारले समाजवादतिर लैजान्छ? वस्तु र सेवा प्रवाह गर्ने मामलामा सरकारको नियन्त्रण र सरकारबाट वस्तु र सेवा नागरिकलाई उपलब्ध गराइयो भने त्यो प्रणाली समाजवादतिर सङ्क्रमण गर्छ। वस्तु र सेवा निजी मान्छेको निजी क्षेत्रलाई जिम्मा दियो भने त्यो आर्थिक प्रणाली पुँजीवादतिर जान्छ। आज के भइरहेको छ भन्दा यसले वस्तु र सेवा सरकारले उपलब्ध गराउन सकिरहेको छैन, यसले भन्छ निजी क्षेत्रले गर्नुपर्छ भनेर भन्छ के हाम्रो नेपालको निजी क्षेत्र त्यो हिसाबले विकास भइसकेको छ, सक्षम भइसकेको छ? सक्षम छैन भने त्यसलाई सक्षम बनाउनको लागि सरकारले त्यस्तो कुनै नीति ल्याएको छैन भने त्यो आधारमा सक्षम बनाउने क्षमता विकास गर्न पर्यो निजी क्षेत्रको, होइन भने सरकारले साँच्चै समाजतिर जाने हो भनेदेखि साँच्चै वस्तु र सेवाको उपलब्धता सरकारबाट गर्नु पर्यो। यसो नगर्दाखेरि निजी क्षेत्र सक्षम भएका छैनन्, सरकारले गर्दैन, त्यसो भए सरकारको नीति के हुने भन्दा कुखुरा न हाँसको चाल न कुखुराको चाल हुने भयो। त्यसै गरी यसले उद्योग प्रतिष्ठानहरू निजीकरण अस्ति नै गर्यो, अहिले पनि त्यो ठाउँमै छ, त्यही ठाउँमै छ। हामीले हेरिरहेका छौँ उद्योग प्रतिष्ठानहरू निजीकरण भए, यसका केही उदाहरणहरू भनौँ, बाँसबारी छाला जुत्ता कारखाना, बिरकुटी कागज कारखाना, हरिसिद्धि टायल कारखाना, यो तिनवटा चाहिँ अलिक उदाहरण दिन लायकका उद्योगहरू हुन् जसको जमिन निजीकरण गरियो र जमिन केही बिचौलियाहरूले केही सेटिङमा त्यो जग्गा बेच्यो र राज्यलाई टाट बल्टाउने काम गर्यो। हामीले हेरिरहेका छौँ अस्ति भर्खरै बाँसबारी छाल जुत्ता कारखानाको कुरा, कुनै एउटा पहुँचवाला मान्छेको भएकोले गर्दा उसको उसले मुद्दा पनि लाग खेप्न परेन, उसले उन्मुक्ति पाए, चोरेकोले चोर म चोरेको हुँ भनेर भनिसकेपछि त उसलाई त दण्डित गर्नुपर्छ, उसलाई अकारण छोड्ने काम भयो। सरकार कुन गतिमा छ भन्ने कुरा यसले देखाउँदैन र त्यसो भएकोले हाम्रो आग्रह छ, अनुरोध छ, सरकारले सही दिशा पक्रोस्, जनताको अपेक्षा पुरा गर्न सकोस्, मुलुकलाई समृद्ध राष्ट्र बनाउन लागोस्, साँच्चै समाजवाद उन्मुख हुने हो नेपाल भने
संविधान में घोषणा करे जस्त संविधान में हमें लेखे जस्त लिपिबद्ध करे जस्त ढंग ने संविधान शिर में राखे काम कर सकोस् होना भी इसको ताल हाँस को चाल न कुखुरा को चाल हो मैं आपको कुछ टुंगाएस। धन्यवाद। माननीय अनिता देवकोटा, समय 8 मिनट, त्यस पछि माननीय उदय बहादुर बोहरा। सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय सभाको ध्यान दाङ नेपाल संस्कृत विश्वविद्यालयतर्फ आकर्षित गर्न चाहन्छु। एसियाकै ठुलो उपत्यकाका रूपमा रहेको दाङ जिल्ला शैक्षिक हब बनाउने उद्देश्य लिएर संस्कृत शिक्षाको विकास र विस्तारका लागि विक्रम सम्वत 2010 साल मा संचालित भूमिदान अभियानबाट मजगिया परिवारले 56 घर परिवारबाट 1200 बिघा जग्गा दान भएको थियो, जसमा 200 बिघा हाम्रो परिवारबाट दान भएको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। दाङ दिउखरीको जग्गा आमदानीबाट जनता संस्कृत माध्यमिक विद्यालय, जनता महाविद्यालय, सुदेय रामेश्वर शिवालय सञ्चालन भयो। नेपाल सरकारबाट सहयोग प्राप्त नगर्दासम्म दाङ देउखुरीकै आयस्ताबाट उक्त संस्थाहरू सञ्चालनमा आए। विक्रम सम्वत 2043 तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालय स्थापना भएपछि महाविद्यालयको नाममा रहेको जग्गा नामसारी भयो र उक्त विश्वविद्यालयमा रहेको 408 जग्गामा मुही रहेको थियो। मुही ऐन सम्बन्धी कानुनबाट मुहीको समस्यालाई समाधान गर्नको लागि विश्वविद्यालयले पटक पटक विश्वविद्यालयको सभामा ध्यान आकृष्ट गरेको, सभामा यो समस्यालाई समाधान गरिनुपर्छ भनेर जोरदारका रूपमा राखेको कुरा यहाँहरू सबैलाई सर्वविदित छ। प्रधानमन्त्रीज्यूलाई भेटेर पनि यो कुराहरूलाई समस्या समाधान गर्नको लागि लागिरहेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। 2058 सालमा नेकपा माओवादीले सशस्त्र द्वन्द्वको बेला यो संस्कृत विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालयको जग्गा जुन दाङ देउखरीमा अवस्थित छ त्यहाँ नेकपा माओवादीको झन्डा गाडेर कब्जामा लियो। त्यो जग्गा अहिले पनि नेपाल संस्कृत विश्वविद्यालयले भोग चलन गर्न पाएको छैन। आजका दिनसम्म पनि आमदानी नेपाल संस्कृत विश्वविद्यालयले लिन पाएको छैन। म निवेदन गर्न चाहन्छु, म त्यस क्षेत्रको जनप्रतिनिधि पनि हो र म विश्वविद्यालयको सभाको सदस्य पनि हो, म जग्गादाता पनि हो। त्यसैले म आग्रह गर्न चाहन्छु, सशस्त्र विद्रोहको नेतृत्वकर्ता अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, शान्ति प्रक्रियाको हस्ताक्षर पनि उहाँ हुनुहुन्छ, नेपाल संस्कृत विश्वविद्यालयको कुलपति पनि उहाँ हुनुहुन्छ, तर समस्या जिउका तिउ छ। अहिले पनि नेपाल संस्कृत विश्वविद्यालयले आफ्नो जग्गा उपयोग र उपभोग गर्न पाएको छैन। नेपाल संस्कृत विश्वविद्यालयको कुलपति रहेका, त्यतिखेर सशस्त्र द्वन्द्वको नेतृत्व गर्ने, शान्ति प्रक्रियाका हस्ताक्षर र अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई यो समस्या समाधान गर्नको लागि केले अप्ठ्यारो पारेको छ सम्माननीय सभा अध्यक्षज्यू? त्यसैले यो समस्यालाई समयमै समाधान गरेर संस्कृत विश्वविद्यालयको, हामी जग्गादाताहरूको अभिप्राय दाङलाई शैक्षिक हबका रूपमा, संस्कृत वाङ्मयलाई विकास गर्नेका रूपमा जुन जग्गा शुद्ध अत्यन्त पवित्र मनले प्रदान गरेको जग्गा आज बलका आधारमा कानुन मिचेर हडप्दा पनि सरकार किन मौन रहन्छ? त्यसैले सम्मानित सभाका माध्यमबाट त्यो समस्यालाई समाधान गर्न म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई म आग्रह गर्न चाहन्छु, सहज रूपमा नेपाल संस्कृत विश्वविद्यालयले आफ्नो जग्गा उपयोग र उपभोग गर्ने वातावरण तत्काल यथाशीघ्र मिलाइयोस् भनेर म आग्रह गर्न चाहन्छु। विश्वविद्यालयले सञ्चालन गरेको आयुर्वेद चिकित्सा सम्बन्धी शिक्षण कार्यका लागि
कुनै दरबन्दी छैन। सोको लागि छुट्टै कुनै बजेट पनि विनियोजनको व्यवस्था गरिएको छैन। विश्वविद्यालयले विश्वविद्यालय नेपालमै पहिलो पटक प्राकृतिक चिकित्साको अध्ययन अध्यापनको लागि दरबन्दी सञ्चालन, खर्च र भौतिक पूर्वाधारको लागि बजेट व्यवस्थापन हुन नसकेकोले त्यतातर्फ सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, अब 2080-81 पुँजीगत बजेट विश्वविद्यालयलाई जम्मा 6 करोड बजेट विनियोजन गरिएको छ। त्यसमध्ये सरकारले 1 करोड 50 लाख वाल्मीकि क्याम्पसलाई छुट्याएको छ। त्यसै गरी 3 करोड प्राकृतिक चिकित्साको भवन निर्माणको लागि निरन्तरता दिने भनेर राखेको छ। त्यसै गरी 1 करोड वास्तु इन्जिनियरिङको लागि राखेको छ। यसरी गर्दा जम्मा बच्यो 50 लाख। बाँकी 50 लाखले विश्वविद्यालयले 26 वटा अङ्ग निकायमा कसरी काम गर्न सक्छ? म सरकारसँग सम्बन्धित निकायसँग यो ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले दाङलाई शैक्षिक हबका रूपमा निर्माण गर्ने दाङको सपनालाई तुसरापात हुन नदिनको लागि यथोचित बजेटको व्यवस्थापन होस् र संस्कृत विश्वविद्यालयको जुन जग्गादाताहरूले दिएको जमिनमा समस्या रहेको छ त्यो समस्या समयमै समाधान होस् भनेर म आग्रह गर्न चाहन्छु। त्यसै गरी सम्मान्य अध्यक्षज्यू, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रजिस्ट्रार रेक्टरको लामो समय भइसक्दा पनि नियुक्त हुन सकेको छैन। प्रतिष्ठानका प्रत्येक प्रतिष्ठान पछि ऐनहरू निर्माण गर्नुभन्दा पनि छाता ऐन आवश्यक रहेको कुरा म निवेदन गर्न चाहन्छु। त्यसै गरी लुम्बिनी प्रदेशको राजधानी दाङमा एयरपोर्ट छैन, एयरपोर्टको लागि पनि टरीगौला स्तर उन्नति गरियोस् भनेर म आग्रह गर्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, नवनियुक्त महासचिवज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। 1/3 सदस्य आउनुभएको छ, उहाँहरूको कार्यकालको सफल कार्यकालको कामना गर्न चाहन्छु। म आज राष्ट्रिय सभामा उभिएर बोल्दै गर्दा सम्मान्य अध्यक्षज्यू म भावुक भएकी छु। यही माघ 13 गते म यो रोस्टरमा उभिएर बोल्दै गर्दा टिभी हेरेर खुसी हुने मेरो ममता मुयम आमा माघ 13 गते महाप्रस्थान गर्नुभएको छ। आज मेरो खुसी हुने मान्छे हराएको छ। त्यसैले यस दुःखद घडीमा 13 संस्कारमा बसिरहँदा आमाको उमा साइजताको कामना गर्ने, हाम्रो परिवारलाई समवेदना दिनको लागि घरसम्म पुगेर हामीलाई प्रोत्साहित गर्ने राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यू, उपाध्यक्षज्यू, उप प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, राष्ट्रिय सभाका सचिवज्यू, राष्ट्रिय सभाका दलका नेता, सांसदज्यूहरू, समितिका सभापतिज्यूहरू, सबैलाई म हार्दिक आभार, कृतज्ञता र धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय उदय बहादुर बोहरा, समय 12 मिनट, त्यसपछि माननीय मोहम्मद खालिद। मैले पश्चिम नेपालमा विगत कार्तिक 17 गते 9:45 बजे गएको महाभूकम्पले जाजरकोट, पश्चिम रुकुम, सल्यान लगायत पश्चिमतिरका केही जिल्लाहरूमा ठुलो झन्झनको क्षति भयो। त्यसको लागि दुःख व्यक्त गर्न चाहन्छु र अहिले पनि भूकम्पबाट जो प्रताडित वृद्धवृद्धाहरू, गर्भवती महिलाहरू, ससाना बालबच्चाहरू, पढ्ने विद्यार्थीहरू अहिले पनि त्यहाँ राहत पुग्न सकेको छैन। यो हिउँदको कठाङ्ग्रिएको जाडोले, यी चिसोले गर्दा त्यहाँका अधिकांश
मानिसहरू निमोनिया लगायतका रोगहरूबाट लडिरहेका छन्, ग्रस्त भइरहेका छन्। त्यसो भएको हुनाले म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई, नेपाल सरकारको त्यतातिर ध्यान जाओस् र जुन पुगेको राहत हो त्यो राहत पनि समानुपातिक तौर तरिकाबाट वितरण भएन भन्ने गुनासो आइराखेको छ, त्यो राहत पनि समानुपातिक तरिकाले वितरण होस्। म यो सरकारलाई आह्वान गर्न चाहन्छु। अध्यक्षज्यू, हाम्रो देशमा जहिले पनि एकपछि अर्को यहाँ सुशासनका कुराहरू होइन, जहिले पनि भ्रष्टाचार, तस्करी, माफिया तन्त्रका समाचारहरूले मिडिया कभर गर्छ। यो लाजौँ मर्दो, बिहान उठेर सरसर्ती हेऱ्यो विभिन्न पत्र पत्रिकाहरू, त्यसमा पहिलो पृष्ठमै ठुला ठुला अक्षरले विभिन्न घटनाहरू जो राष्ट्रिय लज्जाका विषयहरू हुन् ती विषयहरू पढ्न पाइन्छ। त्यसो भएको हुनाले यसमा अझ दुःख लाग्दो कुरो त के हो भने उद्योग व्यवसायीहरू जसलाई हामी व्यापारी घराना भन्छौँ, उनीहरूको राष्ट्रिय अर्थतन्त्रमा ठुलो भूमिका रहन्छ। साँच्चिकै भन्ने हो भने हामी छिमेकी देश भारतमा रतन टाटा जसलाई उद्योगपतिहरूको रत्नको रूपमा चाहिँ सम्मान गरिन्छ, मानिन्छ, जसले 9,00,000 त्यहाँका रोजगारदाताहरूलाई रोजगारी दिएको छ, बेरोजगारहरूलाई रोजगार दिएको छ। तर हामी कहाँ दुर्भाग्य, हामी कहाँका उद्योग व्यापारीहरू सरकारी जग्गा विभिन्न सेटिङमा हडप्ने, चाहे त्यो गिरीबन्धु टी स्टेट होस्, सर्वोच्च अदालतले फैसला गरेका छ 343 बिघा 19 कट्ठा 12 धुर, यो विषयमा चर्चा हुँदैन। त्योभन्दा पहिला पनि 40-50 बिघा कता बिक्री भयो भन्ने कुरा पनि आइराखेका छ। त्यस्तै भर्खरै बाँसमारी छाला जुत्ता कारखानाको जग्गा र हाम्रा देशका सबै व्यापारी जो औद्योगिक घरानाहरू हुन् उनीहरूको काम सरकारी जग्गा सेटिङमा हडप्ने, सुन तस्करी गर्ने, पुस्तादाना तस्करी गर्ने, सुपारी तस्करी गर्ने, सबै तस्करी तस्कर। यहाँ कुनै उद्योग धन्दालाई टेवा पुर्याउँ, यसलाई बृहत् तरिकाले फैलाउँ र राष्ट्रलाई चाहिँ हामी केही कन्ट्रिब्युसन गरौँ भन्ने उहाँहरूमा मनसाय चाहिँ देखिँदैन र यसलाई पालन पोषण पर्दा पछाडिबाट राजनीतिक दलका ठुला लिडरहरूले गरिरहेको घाम जत्तिकै छर्लङ्ग छ, यसलाई कसैले लुकाएर लुक्दैन। रोस्टममा आएर सरकारले के गर्यो र हिजो सरकारमा भएकाले के गरे त्यो समेतको विश्लेषण हुनुपर्छ, आजको कुराहरू मात्रै होइन। त्यसो भएको हुनाले मैले अघि नै भने यहाँहरूलाई निवेदन गरेँ, आज त्यो उद्योगपतिहरूले विद्युतको लाइन काटिन्छ, करोडौँ होइन अरबौँको उनीहरूले उद्योग धन्दा चाहिँ चलाउँछन्, कर तिर्दैनन्। कर तिर्न नपर्ने उद्योग धन्दा चलाउनु पर्ने तर राज्यलाई विद्युतको कर महसुल तिर्न नपर्ने, लाइन काटिने बित्तिकै उनीहरू बुढा नीलकण्ठ जान्छन् बिन्ती पत्र हाल्न, बालकोट जान्छन् बिन्ती पत्र हाल्न, अनि त्यहाँको तथास्तु
आशीर्वाद प्राप्त गर्छन् उनले तिर्न पर्दैन, लाइन जोडिन्छ। लाइन कसको काटिन्छ? कर कसले तिर्न पर्छ? जसले 12 रुपियाँ 13 रुपियाँ युनिट बत्ती जसले बाल्छ तल, उसले एक महिनाको मात्रै उसले महसुल तिरेन भने उसको लाइन काटिन्छ, कारवाही त्यसैलाई हुन्छ। त्यति मात्रै होइन, यहाँ अहिले पनि 24 कमर्सियल बैङ्कहरू नेपालमा 24 कमर्सियल बैङ्कहरू जो औद्योगिक घराना भन्छौँ उनीहरूको कब्जामा छ। उनीहरूले 2 खर्ब सरकारलाई कर तिर्नुपर्छ र उनीहरू पनि तिर्दैनन्। त्यो मध्येमा केही एभरेस्ट बैङ्क लगायतकाले कर तिर्न मन्जुर हुन्छन्, 2-3 बैङ्कलाई पनि कर तिर्न उनीहरूले दिँदैनन्, अरूले दिँदैनन्। र मैले सुन्ने गरेको छु कि अब यी बैङ्कर्सहरूले पैसा उठाएर कति कति तपाईँको चाहिँ के लाख करोड कति उठाउने हो, यी सबैले चाहिँ पैसा उठाएर कुन ठाउँमा जाने हुने यिनीहरू, यो मिनाहा गराउनेतिर उनीहरू लागिरहेका छन्। यसरी देश चल्छ? सरकार मौन छ अनि हामी राजनीतिक दलका एउटालाई अर्कोले औँला, यसो औँलो गर्दा एउटा अरू औँला हामीसँग आउँछन् भन्ने चिज हामीलाई चाहिँ थाहा छैन, हामी त्यसको हेक्का राख्दैनौँ। आज राष्ट्रिय गौरवका आयोजनाहरू अल्पत्र परिरहेका छन्। फर्स्ट ट्र्याक जो काठमाडौँ एउटा राजधानीको लागि असाध्य महत्त्वपूर्ण हो, 13 आज फर्स्ट ट्र्याक अहिले पनि कछुवाको गतिमा छ। यदि त्यो फर्स्ट ट्र्याक तयार भएपछि 84 अर्ब, एक वर्षमा 84 अर्ब ढुवानी बच्छ। त्यसले काठमाडौँमा बसोबास गर्ने, यो भ्यालीमा बसोबास गर्ने र यसका वरपरका जिल्लामा बसोबास गर्ने जनताहरू लाभान्वित हुन्छन् र उनीहरूले सस्तोमा त्यो ढुवानी कम भए बापत उनीहरूले सस्तोमा विभिन्न वस्तुहरू उनीहरूले खरिद्न पाउँछन्। यतातिर हाम्रो ध्यान गएको छैन। त्यसो भएको हुनाले मलाई के लाग्छ भने यो सबै राजनीतिक दल जबसम्म हामी कसका लागि देशका लागि गर्ने, हाम्रा लागि होइन देशका लागि, पार्टीभन्दा माथि उठेर जबसम्म उनीहरू अगाडि बढ्दैनन् तबसम्म यो समस्या समाधान हुँदैन। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय विमानस्थलका अहिले त एउटा ठुलो अहिले दाङमा पनि अन्तर्राष्ट्रिय अघि नै माननीयज्यूले मभन्दा अगाडिको माननीयज्यूले कुरा उठाउनु भयो, भइरहेको टडिगाउँ एयरपोर्ट त्यसलाई एक्सटेन्सन नगर्ने, अर्को अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ चाहियो। हामीसँग अहिले विमानस्थल सबै 56 विमानस्थल, यो नेपालमा 56 विमानस्थल हुन्, 56 विमानस्थलमा नियमित सञ्चालन अहिले 8 मात्रै भएका छन् र 41 सामान्य सञ्चालनमा छन्, कहिले चल्छन् कहिले चल्दैन। 15 विमानस्थल बन्द छन् टोटल रूपमा र 4 विमानस्थल मात्रै फाइदामा छन्। पोखरामा विमानस्थल बन्नु राम्रो कुरा हो, तर हामी उदाहरणको लागि भनौँ, पोखराको विमानस्थलले अहिले हामीले एक जिम बैङ्कलाई 22 अर्बमा जुन बनेको हो र त 22 अर्बको 33 करोड ऋण, त्यो 22 अर्ब ऋणको 33 करोड ब्याज मात्रै हामीले सालाना बुझाउनु पर्छ। यति बुझाउँदै गयो भनेदेखिलाई हामी कहाँ पुग्छौँ? त्यसो भएको हुनाले अन्त्यमा म के भन्न चाहन्छु भनेदेखिलाई, यो शान्ति प्रक्रिया अनमिन गइसकेको धेरै भइसक्यो, शान्ति प्रक्रिया अहिले पनि कुन ठाउँमा छ, शान्ति प्रक्रिया अहिले पनि भजाइ खाने भाँडो भएको छ, बार्गेनिङको पोइन्ट भएको छ, यो शान्ति प्रक्रियालाई बार्गेनिङको पोइन्ट गराइनुहुन्न, भजाइ खाने पोइन्ट गराइनुहुन्न, यसलाई तार्किक निष्कर्षमा पुग्न म सबैलाई जानकारी आह्वान गर्दछु र सम्बन्धित सबैलाई
यो शान्ति प्रक्रियालाई छिटो भन्दा छिटो तार्किक निष्कर्षमा पुर्याउनु पर्छ। यति भन्दै म मेरो आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। माननीय मोहम्मद खालिद, समय 5 मिनट, त्यसपछि माननीय डाक्टर विमला राई पौडेल। हाम्रो संविधानको धारा 6 मा देशमा बोलिने सबै भाषालाई अंगालिसकेका छ र त्यसलाई राष्ट्रिय भाषा भनिएको छ। राष्ट्रिय सभा नियमावलीको परिच्छेद 228 को 220 मा पनि यो आशय आएको छ कि राज्यले बहुभाषिक नीति लिइसकेको छ, अंगालिसकेको छ। हुन त 46 का परिवर्तन पछि पनि हामीले अलिअलि अरू भाषाप्रतिको सकारात्मक क्रियाहरू हेरेका थियौँ, तर गणतन्त्र आएपछि र यो कुरा संविधानमा पनि लिपिबद्ध भइसकेपछि त्यसको अनुभूति हुन सकेन। यी भाषाहरू मध्ये एउटा भाषा उर्दू पनि छन्, हिन्दी पनि छन्, मैथिली र भोजपुरी पनि छन्, अरू होलान्। 2053 मा रेडियो नेपालले उर्दू भाषामा समाचार प्रसारण आरम्भ गरेका थियो। हाल आएर संघीयता आइसकेपछि त्यो संघबाट प्रसारण हुनु को सट्टा बागमती प्रदेशबाट भइरहेको छ, जबकि यो भाषा बोलिने देशभरि नै फैलिएका छन्। 2% को हाराहारीमा उर्दू भाषा बोलिने यहाँको तथ्याङ्कमा आएको छ। यो भाषासँग विडम्बना के भएको छ भने यो भाषालाई एउटा समुदाय विशेषसँग जोडिएको छ, भन्दाखेरि मुस्लिम समुदायसँग जोडिएको छ, जबकि यसो छैन। यो साउथ एसियाको महत्त्वपूर्ण भाषाहरूमध्ये एउटा भाषा छ। यो भाषाका अग्रणी व्यक्तिहरूमध्ये यदि हामी गालिब, जौक, दाग, मुसफी, इकबाल, फैज अहमद फैज, अहमद फराज र अन्यका नाम सुन्छौँ भन्ने पण्डित बिरज नारायण चकबस्त, आनन्द नारायण मुल्ला, प्रोफेसर जगन्नाथ आजाद, रघुपति सहाय, फिराक गोरखपुरी, गोपी चंद नारंग, राम प्रसाद बिस्मिल, कृष्ण बिहारी नूर जस्ता शायर, कवि र लेखकहरू का नाम हामी सुन्ने गर्छौं र वहाँ का कृतिहरू हाम्रो अगाडि हुन्छन्। रेडियो नेपालमा अहिलेसम्म 2 जना करारमा काम गरिरहेका छन्। त्यहाँ दरबन्दी पनि छैन। 20-22 वर्ष काम गरेर जाने बेलामा उनीहरूको हातमा सुन्ने आउँछ, अरू केही पनि आउँदैन, जबकि उनीहरू केही अगाडि अरू भाषामा काम गर्ने साथीहरू सबै सेवा सुविधा पाइरहेका छन्। त्यो हुनु पनि पर्यो। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु कि विशेष गरी नेपाल टेलिभिजन र नेपाल रेडियोमा, रेडियो नेपालमा को राष्ट्रिय प्रसारणमा यो भाषालाई उचित स्थान दिनु पर्यो। साथै यो भाषा आयोगले के गरिरहेको छ, उसको जिम्मेवारी भित्र अरू भाषा पर्छ कि पर्दैन? मैथिली, भोजपुरी, मधेसमा वा अन्य ठाउँमा बोलिने जुन भाषाहरू छन् यिनीहरूको कार्य क्षेत्रभित्र पर्छ कि पर्दैन? नेपाल एकेडमी, नेपाल प्रज्ञा प्रतिष्ठान,
किन मान्छन्, अरू अरू भाषाको बारेमा यिनीहरूको चासो किन हामी देखिरहेका छैनौँ? यतातिर म सम्बन्धित निकायको ध्यान सम्माननीय अध्यक्षज्यूबाट आकर्षित गराउन चाहन्छु। धन्यवाद। माननीय डाक्टर विमला राई पौडेल, त्यसपछि माननीय भैरव सुन्दर श्रेष्ठ। म त्रिभुवन युनिभर्सिटी पढ्या मान्छे, यहाँ जति पनि हुनुहुन्छ हामी सबैजना, मलाई लाग्छ हामी सबै त्रिभुवन युनिभर्सिटीका प्रोडक्ट हौँ कि जस्तो लाग्छ मलाई, यो उमेर समूहका मान्छे चाहिँ कुनै न कुनै तरिकाले। त्योभन्दा पछाडि विभिन्न प्राइभेट युनिभर्सिटीहरू खुले, हाम्रा सन्तानहरू अलिअलि अलग अलग युनिभर्सिटीमा पढे होला, तर हाम्रो यो उमेर समूहका मान्छे चाहिँ जति खोजे पनि प्रोफेसनलहरूमा राजनीतिज्ञहरूमा हेर्दा त्रिभुवन युनिभर्सिटीमै पढेका धेरै छौँ जस्तो मलाई लाग्छ। साह्रै धेरै सम्मान गर्ने युनिभर्सिटी हो, मैले चाहिँ यहाँहरूले पनि त्यसै गर्नुहुन्छ होला। विश्वमा युनिभर्सिटीहरूको ऱ्याङ्किङ हुन्छ, ऱ्याङ्किङ चाहिँ लेख्ने पढ्ने वातावरण कस्तो छ, अनुसन्धान कसरी हुन्छ, स्रोत कस्तो छ, त्यहाँ पढेका विद्यार्थीहरूले कतिको संसारमा राम्रो नाम कमाउने खालका कामहरू गरेका छन् र अन्तर्राष्ट्रिय रूपमा त्यो युनिभर्सिटीलाई कस्तो दृष्टिले हेरिन्छ, यस्ता इन्डिकेटरहरूबाट युनिभर्सिटीको ऱ्याङ्किङ हुने गर्छ। ऱ्याङ्किङमा हाम्रो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी, जसलाई मैले त मेरो युनिभर्सिटी पनि भन्छु, हाम्रो युनिभर्सिटी हो, हाम्रो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी अहिलेको यो टाइम्स हायर एजुकेसन वर्ल्ड युनिभर्सिटी ऱ्याङ्किङ भन्छ, त्यसको 2024 रिजल्ट अनुसार चाहिँ 1500 युनिभर्सिटी छान्दाखेरि 1201 पर्दो रहेछ। त्यति राम्रो ऱ्याङ्किङ होइन। पहिला यसको ऱ्याङ्किङ राम्रो थियो भनिन्छ, मैले डेटा खोज्ने पाइनँ, तर पहिला यसको ऱ्याङ्किङ राम्रो थियो भनिन्छ। ऱ्याङ्किङ विश्वबाट, विश्वको मानचित्रमा हाम्रो ऱ्याङ्किङ चाहिँ खच्किँदै गएको छ र यसमा थुप्रै कुराहरू हामीले छलफल गर्छौँ। जे भए पनि अहिले नेपालको 80% भन्दा बढी युनिभर्सिटी पढ्ने विद्यार्थीहरू त्रिभुवन युनिभर्सिटीका आङ्गिक क्याम्पस र सम्बन्धन प्राप्त क्याम्पसहरूबाटै पढिराखेको देखिन्छ। भनेपछि यो युनिभर्सिटी अहिले पनि हाम्रो देशको लागि दि युनिभर्सिटी हामी सबैलाई चाहिने, सबैले माया गर्ने, सबैले संरक्षण गर्नुपर्ने, 80% भन्दा बढी उच्च शिक्षा पढ्ने विद्यार्थीहरू जाने युनिभर्सिटी हो। यो युनिभर्सिटीले हाम्रो देशको शिक्षा, उच्च शिक्षाको गुणस्तर निर्धारण गर्छ। त्यहीँबाट आउने हुन् ब्युरोक्रेट्स भएर आउने पनि, त्यहीँबाट आउने हुन् साइन्टिस्ट हुने पनि, त्यहीँबाट आउने हुन् पोलिटिसियन हुने पनि। यति महत्त्वपूर्ण युनिभर्सिटी छ। तर युनिभर्सिटीको ऱ्याङ्किङ मात्रै गएको होइन, यो प्रतिको विश्वास पनि उठ्दै गइरहेको छ, भरोसा पनि टुट्दै गइरहेको अवस्था छ। सन्दर्भ छ यो युनिभर्सिटीलाई सञ्चालन गर्ने ड्राइभरको, जसलाई चाहिँ हामीले अहिले उपकुलपति खोजिराखेका छौँ, देशले खोजिराखेको छ भनौँ। भन्न त प्रधानमन्त्रीज्यूले बडो सजिलोसँग अहिलेसम्म राजनीतिक हस्तक्षेप भए पनि अब चाहिँ मैले राजनीतिक हस्तक्षेप हुन दिन्न युनिभर्सिटीमा भन्नुभएको छ। एक किसिमले यो भनेको चाहिँ पहिला राजनीतिक हस्तक्षेपकै कारणले युनिभर्सिटी बिग्रेको रहेछ है भन्ने पनि चाहिँ स्वीकारोक्ति हो। यो स्वीकारोक्ति हामीले मान्नु पनि पर्छ, किनभने राजनीतिक भागभन्डाका कारणले युनिभर्सिटीहरू थला परेका छन्। त्यसमा एउटा थला परेको युनिभर्सिटी भनेको त्रिभुवन युनिभर्सिटी हो। अहिले शिक्षा मन्त्रीज्यूको नेतृत्वमा भनौँ चाहिँ अहिले एउटा समिति गठन भएको छ, मेरिटको आधारमा उपकुलपति लिने भनेर भनेका छौँ र छनौट तथा सिफारिस समिति बनेको छ। पहिलो कुरा त मलाई के लाग्छ भने युनिभर्सिटी जस्तो ठाउँलाई हेर्ने मान्छे भनेको चाहिँ राम्रा मान्छेहरू चाहिँ एप्लिकेसन दिएर यो छनौट प्रक्रियामा आउँदैनन्। राम्रा मान्छेहरू चाहिँ नेतृत्वले एकदम राम्रोसँग टेस्टेड र असाध्यै राम्रा मान्छेहरू चाहिँ नेतृत्वले गएर अप्लाई गरिदिनुहोस् न भन्नुपर्छ, अथवा आइदिनुहोस् न तपाईँ आएर 4 यो युनिभर्सिटी सम्हाल्नुहोस् भन्नुपर्छ। हामीले त्यति हिम्मत गर्न सकेनौँ र त्यसपछि अब एप्लिकेसन त खोल्यौँ, त्यो एप्लिकेसनमा कति राम्रा मान्छेहरू टेस्टेड मान्छेहरू परेकै छैनन्, आउँदै आउनु भएको छैन।
र 43 जनाको एप्लिकेशन परे पनि अहिले 29 जना चाहिँ बाहिर हुनु भएको छ त्यसमा र अरु आउनु भएको छ खुशीको कुरा एक जना महिला पनि त्यसमा हुनुहुन्छ तर दुःखको कुरा के छ भने त्यो भित्र टेस्टेड फेल भएका अनुहारहरू पनि आएका छन् टेस्टेड फेल भएका भन्छु मैले किनभने पहिला युनिभर्सिटीको नेतृत्व लिइसकेका कुनै प्रगति गर्न नसकेका र र्याङ्किङमा युनिभर्सिटीलाई पछाडि धकेलेका मान्छेहरू पनि आएका छन् फेरि पनि प्रधानमन्त्रीलाई मेरो एउटै प्रश्न छ राजनीतिक हस्तक्षेप हुन दिन्न भनेर संकल्प गर्दै गर्दाखेरि टेस्टेड र फेल भएका अनुहारहरूलाई फेरि युनिभर्सिटीमा ल्याउनको लागि छान्या हो त्यो समितिले टेस्टेड भइसकेका मान्छेलाई फेल भएका मान्छेलाई फेरि किन ल्याएको विभिन्न रूपमा चाहिँ यो कहिले बौद्धिक चोरीको आरोप लागेका कहिले अख्तियारबाट चाहिँ मुद्दा चलेका मान्छेहरूलाई किन ल्याएको युनिभर्सिटीको उसमा यो एकदमै रङ छ भनेर मैले यो माननीय भैरव सुन्दर श्रेष्ठ समय 14 मिनट त्यसपछि माननीय युवराज शर्मा गत कात्तिक 17 गते राति 11:47 एउटा विनाशकारी भूकम्प गएको चाहिँ थियो जुन भूकम्पको इपी सेन्टर केन्द्रबिन्दु जाजको जिल्लाको बाडेकोट गाउँपालिकाको शिर्पाचौरमा चाहिँ भएको चाहिँ थियो त्यो भूकम्पले जाजकोट सल्यान रुकुम पश्चिम लगायतका पश्चिमका केही जिल्लाहरू समेतलाई त्यसले प्रभावित चाहिँ पारेको थियो जाजको जिल्लामध्ये करिब 101 जना भूकम्पमा परेर मृत्यु वरण गर्नुभएको थियो भने रुकुम पश्चिममा 53 जनाको मृत्यु चाहिँ भएको चाहिँ थियो भूकम्प पश्चात बालबालिकाहरू वृद्ध वृद्धाहरू गर्भवती महिलाहरू सुत्केरी महिलाहरू समेत मृत्यु चाहिँ हुनुभएको छ त्यसको सङ्ख्या अहिले करिब 45 भन्दा बढी भएको कुराहरू तथ्यबाट हामी पाउँछौँ त्यो यो भूकम्पमा परेर मृत्यु हुने ती सबै मृतकहरूप्रति म सर्वप्रथम यहाँको आजको यो हाउसबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनहरूप्रति संवेदना व्यक्त गर्नु पनि चाहन्छु भूकम्प गएको भोलिपल्टै सम्मान्य प्रधानमन्त्रीज्यू अनुगमनमा जानु चाहिँ भयो हामी एकदमै आशावादी भएका चाहिँ थियौँ जानुभयो धन्यवाद पनि दियौँ हामी भूकम्पको जाजको र पश्चिम रुकुम्ब चाहिँ निरीक्षण गर्नु चाहिँ भयो र केही कुराहरू उहाँले बोल्नुभएको थियो हामीलाई आशा लागेको थियो कि प्रधानमन्त्रीले जे कुराहरू त्यहाँ आश्वासन दिनुभएको छ ती आश्वासन जनताले छोटै समयमा पुरा गर्नेछन् भन्ने कुरा सोचिरहेका चाहिँ थियौँ जहाँको जनताको र रुकुम पश्चिमको जनता र सलिने जनताको यही अपेक्षा चाहिँ थियो र ती त्यतिखेर राहत उद्धारमा ती सबै पक्षको सहयोग चाहिँ रहेको चाहिँ छ स्थानीय तह जहाँको लगायतका देशका विभिन्न तहमा महानगरपालिकादेखि उपमहानगरपालिका र नगरपालिकाहरूको राहत उद्धारमा सहयोग भएको चाहिँ छ विभिन्न सङ्घ संस्थाहरूले राष्ट्रिय तहमा रहेका एनजिओ आइएनजिओहरू अन्तर्राष्ट्रिय तहमा रहेका चाइना फाउन्डेसन र युएस एड जस्ता संस्थाहरूले पनि जाको जिल्लामा चाहिँ सहयोग चाहिँ गरेका चाहिँ थिए र यो सहयोगप्रति हामी ती सहयोगी हात बढाउनेप्रति हामी जाको जनताहरू हुकुम पश्चिमको जनताहरू हामी आभारी चाहिँ छौँ म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यही बिचमध्ये त्यहाँ के भएको छ भन्ने कुरा सम्माननीय प्रतिनिधि सभाको सभामुखज्यूलाई त्यसै गरी सम्माननीय राष्ट्रपति सभाको अध्यक्षज्यूलाई मैले भनेको चाहिँ थिएँ र तत्कालै राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सहितको टिम चाहिँ त्यहाँ पुगेको चाहिँ थियो त्यति बेला हामी जाको जिल्लामा चाहिँ थियौँ त्यसै गरी राष्ट्रिय सभाको राष्ट्रिय सरकार समिति को सभापतिकै नेतृत्वमाथि त्यहाँ चाहिँ मान्यज्यूहरू पुग्नुभएको थियो त्यतिखेर पनि हामी चाहिँ त्यहीँ चाहिँ थियौँ यसै गरी शिक्षा समितिको शिक्षा तथा बालबालिका समितिको पनि सभापति त्यहाँ पुग्नुभएको चाहिँ थियो आज भूकम्प गएको करिब 101 दिन चाहिँ भइसक्यो आजको दिनसम्म गणना गर्दाखेरि र राज्य व्यवस्थापन समिति र राष्ट्रिय सरकार समितिले धेरै कुराहरूलाई सुझावको रूपमा चाहिँ तलबार जे देखियो त्यही कुराहरूलाई इन्डिकेट गरेर अब सरकार यसरी जानुपर्छ भन्ने कुरा हामीले प्रतिवेदन मार्फत सरकारको ध्यान आकर्षण गराएको छु भन्ने कुरो सभापतिज्यूहरूले हामीलाई भन्नुभएको चाहिँ छ र त्यसपछि सरकारले लाभ गराएको सङ्ख्या कति छ त भूकम्पबाट पीडितको सङ्ख्या चाहिँ टोटल कति हो त भन्ने गर्दाखेरि जाको जिल्लामा 42,524 र रुकुम पश्चिममा 31,620 सल्यानमा 3,000 हारेहारेमाथि लाभ गराएको सङ्ख्या एकिन भएको चाहिँ छ सम्मान प्रधानमन्त्रीज्यूले एउटा प्रसङ्गमा के भन्नुभयो भन्दा अब तत्काल चाहिँ
तत्काल राहत को निम्ति ती सब लाभग्राही परिवार ने 50,000 को दरले पाउनु पर्छ भनेर कुनै ठाउँमा भन्नुभयो र यही बीचमती गत पुष को 18 गते जादको जिल्लाका र रुकुम पश्चिमका जनप्रतिनिधिहरू स्थानीय तहका जनप्रतिनिधिहरू र त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने हामी प्रतिनिधि सभा राष्ट्रिय सभाका माननीयजहरूको पहलमाथि यही ललितपुरको स्टाफ कलेजमाथि एउटा कार्यक्रम भएको चाहिँ थियो। त्यो कार्यक्रममाथि सबै पक्षहरू त्यसमा सम्मान्य प्रधानमन्त्रीको उपस्थित भएको छ, अर्थमन्त्रीजीको उपस्थित भएको छ, अन्य मन्त्रीहरू पनि आउनुभएको छ, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष लगायतका सदस्यहरू, प्रदेशका मुख्यमन्त्री मन्त्रीहरू र धेरैको उपस्थिति, सेनाका प्रमुखहरू, त्यसै गरी नेपाली प्रहरी नेपाल प्रहरीका प्रमुखहरू, सशस्त्र प्रहरीका प्रमुखहरू सबैको उपस्थितिमध्ये, विज्ञहरूको उपस्थितिमध्ये हामीले त्यहाँ केही कुराहरू राखेका थियौँ। तलको अवस्था कस्तो छ भन्ने बारेमा जानकारी गराएका थियौँ। त्यसै गरी अब गर्नुपर्ने कामहरू के हुनसक्छ भनेर हामीले सुझाव दिएका चाहिँ थियौँ। त्यसैले 72 सालको भूकम्पबाट जति प्रभावित चाहिँ भएर भूकम्प निर्माण पुनर्निर्माणमा जति सरकारले तत्परता देखाएको थियो त्यस अनुरूप अहिलेको सरकारले पनि देखाओस् भनेर केही सुझावहरू पनि त्यहाँ राखेका थियौँ। र प्रधानमन्त्रीज्यूले एउटा प्रसङ्ग त्यही बेला भन्नुभएको थियो कि मैले तत्काल राहतको निम्ति मुख्य सचिवज्यूलाई क्याबिनेटकै बैठकमा भनेको थिएँ कि 1 घन्टाभित्र 50,000 दरले सबै लाभग्राहीहरूले राहतहरू 50,000 पाउनुपर्छ भनेर मैले भनेको चाहिँ थियो। नेपालको प्रशासनिक संयन्त्र कति चाहिँ कमजोर चाहिँ छ उहाँले त्यही भन्नुभएको चाहिँ थियो कि अहिलेसम्म करिब 61 दिन बित्दाखेरि पनि त्यो पैसा तल पुगेको छैन, अब अविलम्ब त्यहाँ पैसा पठाइनेछ भन्ने कुरा भन्नुभएको थियो। त्यो पैसा अहिलेसम्म 50,000 दरले पठाउने भनेको पैसा केवल 25,000 दरले दुई किस्त गरी पठाएको चाहिँ छ। त्यही 25,000 दरले गएको पैसा पनि आज लाभग्राहीहरूले पाउन सकिरहेका छैनन्। सरकार कहाँ चाहिँ छ? एकातिर प्रधानमन्त्री भन्नुहुन्छ अविलम्ब राहतको पैसा 50,000 पठाइनेछ भनेर, अर्कोतिर सरकारको संयन्त्र चाहिँ 25,000 दरले दुई किस्त गरी दिने भन्ने कुरा चाहिँ भएको चाहिँ छ, तर त्यो 25,000 पनि लाभग्राहीहरूले पाउन सकेको अवस्था छैन। त यो गर्दाखेरि अब अहिले तलको अवस्था चाहिँ नि अत्यन्त दर्दनाक चाहिँ छ। हाम्रो झारखण्ड जिल्लामध्ये 42,524 अहिलेसम्म पाएको 31,961 मात्रै त्यो 25,000 दरले पैसा पाएका छन् भने 10,563 पाउनु बाँकी नै छ। अर्को 25,000 पाउनु त कहिले हो त्यो कुनै चाहिँ छैन। त्यसैले के हो भने त्यहाँका जोखिम बस्तीहरू, जोखिममा परेका परिवारलाई त्यो पैसा लिनका निम्ति पनि आफ्नो घर धपाइसकेर अहिले उनीहरू एउटा अत्यन्तै चिसोको मौसममाथि सामना गरिरहेका चाहिँ छन्। धेरै मान्छेहरू भूकम्पबाट पछि पनि त्यो दिनभन्दा पछि पनि 45 जना मान्छेको हाराहारीमध्ये मृत्यु भएको चाहिँ छ। सरकार यसका बारेमा कुनै चासो पनि छैन, चिन्ता पनि छैन। हामीलाई त के लागेको थियो भने 72 सालको भूकम्पबाट जे खालको क्षति भएको थियो तत्कालीन केपी ओली नेतृत्व सरकारले करिब 8,50,000 चाहिँ नि घरहरू बनाएर हस्तान्तरण गर्ने कुराहरू हामीले सुनेका थियौँ। त्यसै गरी अहिले चाहिँ नि प्रधानमन्त्री जिल्लामा पुग्नु भएको चाहिँ छ, राष्ट्रपति महोदय जानुभएको छ, मन्त्रीहरू पुग्नुभएको छ, संसदीय समितिहरू जानुभएको चाहिँ छ, सुझावहरू आएका चाहिँ छन्। सरकारले गर्छौँ चाहिँ भन्छ, त गर्ने कुरा के हो? न त्यस सम्बन्धी प्राधिकरण निर्माण भएको छ, न त सरकारको राष्ट्रिय योजना आयोगले तत्परता देखाएको छ, न गृह मन्त्रालयले तत्परता देखाएको छ, न त सहरी विकास मन्त्रालय तत्परता देखाएको छ। हामी जहिले पनि मन्त्रीका प्रधानमन्त्रीका गए पनि खाली हात आउनुपर्ने अवस्था चाहिँ छ। त्यसैले म भन्न चाहन्छु, सरकार छ या छैन, सरकार कहाँ छ भने अनुमति हुनु पर्यो। यदि छैन भने सरकारले हात उठाओस्, ती जागरण जनताको बीचमध्ये, सल्यानी जनताको बीचमध्ये, रुकुम पश्चिम जनताको बीचमध्ये सरकारले हात उठाएर भन्नुहोस् अब सरकार केही पनि गर्न सक्दैन भनेर भन्नु पर्यो। होइन भने आज 101 दिन बितिसक्दा पनि हाम्रो राज्यका निकायहरू मौन छन्, प्रधानमन्त्री मौन हुन्छ, मन्त्रीहरू मौन हुनुहुन्छ। म आजको यो सम्माननीय अध्यक्ष मार्फत प्रधानमन्त्री ध्यान आकर्षण गर्न चाहन्छु, यदि सरकारले तयार केही गरेको छ, मोडल तयार गरेको छ, अथवा न्यूनतम रकम यति दिने भन्ने कुरा भनेको छ भने यो हाउसबाट प्रधानमन्त्री स्वयं उपस्थित भइदिएर अब आफ्ना प्रतिबद्धताहरू, आफ्ना योजनाहरू के हुन् ती तत्काल चाहिँ जनताले थाहा पनि गरी भन्नु चाहिँ पर्यो। म माग गर्न जोरदार म माग गर्न चाहन्छु। जनता आज तर घर धप्पाएर चिसोमती बसिरहेका छन्। हामी अहिले पनि राहत उद्धारका कुराहरू गरिरहेका छौँ, र पुनर्निर्माण र ती जोखिममा परेका बस्तीहरूको नयाँ स्थानान्तरण गर्ने काम हो, त्यो कुराको निम्ति सरकार मौन चाहिँ छ, बेखबर चाहिँ छ। कि त स्थानीय तहलाई भन्नु पर्यो, जनशक्तिको व्यवस्था सरकारले गरिदिने, बजेटको व्यवस्था सरकारले गरिदिने, र तल चाहिँ एउटा कार्यविधि बनाएर तपाईँहरू बनाउनुहोस् त भनेर स्थानीय तहलाई, स्थानीय तह पनि एउटा सरकार चाहिँ हो, त्यो सरकारलाई काम गर्नेको निम्ति कि त आदेश दिनु पर्यो कि निर्देशन गर्नु पर्यो,
त्यो तत्परता नदेखेको कारणले हामी म जागर जनता रुकुम पश्चिमका जनता र ती सलिन जनताको तर्फबाट म सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण चाहन्छु। तपाईँले गर्नुपर्ने कामहरू के हुन् त्यो अविलम्ब गर्नुहोस्। यदि गर्न सकिँदैन भने यस कारणले सकिएन भने तपाईँले आफ्नो उभिएर भन्नुहोस् भनेर म जोता माग्न चाहन्छु। यसै गरी र त्यहाँ चाहिँ नि र अहिले चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ नि भूकम्प परेर ठुला व्यवसायहरू साना व्यवसायहरू निकै मर्कामा परेका चाहिन्छन्। उनको व्यवसाय चौपट भएको चाहिन्छ। ती चौपट व्यवसाय चौपट भएकाहरूलाई राज्यले दिने कुराहरू के हो त? ती आवासहरू बन्नका निम्ति राज्यले केही पनि गरेको छैन। हामीले भन्नु खोजेको कुरो के थियो भन्दाखेरि कम्तीमा सरकारले 5 लाखभन्दा बढी न्यूनतम अनुदान चाहिँ दियोस् र सफ्ट लोन दिएर गर्न सक्नेहरूलाई एउटा मोडेल बनाइदिएर सफ्ट लोनको व्यवस्था सरकारले गरिदियोस्। ती व्यवसायहरूलाई व्यवसाय सञ्चालन गर्नको निम्ति केही सञ्चालन पुँजी सरकारले व्यवस्था गरिदियोस् र यो बिचको अवधिमाथि ती साना तथा ठुला बैङ्कहरूले उहाँलाई भन्दाखेरिमा चाहिँ तपाईँहरूले सामान ब्याज तिर्नुहोस् भनेर बारम्बार पत्र पठाएर ताकेता गरिराख्नु भएको छ। ती व्यवसायहरूले आज ती ताकेता पत्रले कारणले गर्दा एउटा चाहिँ नि फ्रस्ट्रेसन आएको छ कि उहाँहरू अरू ठाउँमा देखिन्छ सुनिन्छ कि ती व्यवसायहरूले विभिन्न किसिमका सुनिन्छ। त्यसै गरी जागरणका व्यवसायहरूले पनि त्यो खालको बाटो अवलम्बन गर्नुपर्ने अवस्था नआओस्। त्यसको निम्ति सरकारले समयमा सोचोस् भन्ने हामी चाहिँ चाहन्छौँ। आर्थिक सामाजिक क्षेत्रका रूपान्तरका कार्यक्रम त्यहाँ ल्याउनु पर्यो। जनताहरू अत्यन्त त्रसित चाहिँ छन्। ती त्रसितका जनताहरूलाई फेरि पनि आफ्नो पूर्ववत अवस्थामा लिनुको निम्ति सरकारले चासोहरू दिनु पर्यो। आर्थिक क्रियाकलापको निम्ति प्याकेज कार्यक्रम चाहिँ दिनु पर्यो। यो तपाईँ सरकारले ध्यान दियोस् भनेर म राख्न चाहिँ चाहन्छु। त्यसै गरी सरकारी भवनहरू जिल्ला प्रशासन कार्यालय जिल्ला अदालतहरू नापी कार्यालयहरू मालपुर कार्यालयहरू धप्किएर चाहिँ उनीहरू अस्थायी रूपमा चाहिँ कुनै ठाउँमा चलाएको अवस्था चाहिँ छ। त्यसै विद्यालय भवनहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका 219 विद्यालयहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। ती त्यहाँका बालबच्चाहरू एउटा पढ्ने अवस्था कस्तो होला एउटा हामी आफै पनि अन्दाज चाहिँ गरौँ। त्यसै गरी आंशिक रूपमा क्षति भएका पनि करिब 300 बढी विद्यालयहरू आंशिक रूपमा क्षति भएका छन्। ती सबै विद्यालयहरूलाई पुनर्निर्माणबाट निर्माण गर्नुपर्छ भन्ने कुराहरू हामीले उठाएका छौँ तर सरकार सुनिरहेको चाहिँ छैन। त्यसले गर्दा म सरकारलाई फेरि पनि अनुरोध विशेष अनुरोध गर्न चाहन्छु कि सरकारको यसतर्फ तत्परता देखा जनतालाई राहत दिने कार्यक्रमहरू के हुन् त्यो लिएर आओस् भनेर म फेरि पनि अनुरोध गर्न चाहन्छु। र अर्को सरकार हाम्रो सरकार साँच्चै भन्नुहुन्छ भने संसदप्रति उत्तरदायित्व छैन। हामी सदनमा यो गठबन्धन सरकार बनेदेखि विशेष समयमाथि शून्य समयमाथि हामीले धेरै कुराहरू उठाएका छौँ। ती उठाएका कुराहरूलाई सम्बोधन गर्ने गरी कुनै मन्त्री र प्रधानमन्त्रीले अहिलेसम्म जवाफ दिएको त्यस्तो हामी चाहिँ पाउँदैनौँ। अब सरकार एकातिर खर्चलाई मिति बन्नुपर्छ भन्ने कुरा चाहिँ सरकार भन्ने चाहिँ गर्छ। खर्चको न्यून चाहिँ खर्च किनभने आम्दानी छैन त्यसले गर्दाखेरि खर्चमा चाहिँ मिति चाहिँ बन्नुपर्छ भन्ने कुरा सरकार भन्नेको बेला अस्ति हामीले 22 गते सदन चलेको बेला सरकारका मन्त्रीजीहरू दर्जनौँ पटक चाहिँ अन्तर्राष्ट्रिय स्तरका भ्रमण गरेको कुराहरू हामीले थाहा चाहिँ पायौँ। आइपियु जस्तो इन्टर पार्लियामेन्टरी युनियनको त्यस अन्तर्राष्ट्रिय स्तरको सम्मेलनमाथि जो वर्षमा 1 वा 2 पटक चाहिँ हुने चाहिँ गर्छ त्यस्ता सम्मेलनमा मान्यजीहरूको टिम चाहिँ त्यहाँ जान्छ। तर ती मान्यजीहरू त्यहाँ गइसकेपछि त्यो आउने जाने खर्च सम्बन्धी देशभित्र व्यवस्था तर आज हाम्रो चाहिँ राष्ट्रिय सभाबाट जाने मान्यहरू या प्रतिनिधि सभाबाट जाने मान्यजीहरू खर्चको निम्ति अर्थ मन्त्रालयमा धाउनुपर्ने अवस्था चाहिँ सृजना भएको चाहिँ छ। र त्यस्तै हाम्रो राष्ट्रिय सभाको अध्यक्षजीको आमन्त्रणमा आउनुभएको आयरल्यान्डको अपर हाउसको अध्यक्ष यहाँ चाहिँ आउनुभएको चाहिँ थियो। त्यो अध्यक्ष आउँदा भएको खर्च पनि अहिलेसम्म सरकारले दिन सकेको अवस्था छैन। यसै गरी सम्माननीय अध्यक्षज्यू त्यसै गरी प्रदेश सभाको सभामुखज्यू समेतको राय सल्लाहमाथि एउटा चाहिँ हाम्रो सचिवालयले खर्च के कति हुन्छ भनेर एउटा चाहिँ आवश्यकताको आधारमा बजेट माग गरेको हुन्छ र ती सदनका सदनहरू र सदनले बनाएका समितिहरू काम गर्दा राम्रो हुन् भन्नका निम्ति पनि बजेटको आवश्यक पर्छ तर सरकार बजेट दिँदैन। यसरी बजेट नदिएर यो संसदलाई संसदको गरिमालाई होच्याउन सरकार किन लागिरहेको छ? यदि सरकारले सदनका बैठकहरू नचलाउने हो सदनप्रति उत्तरदायित्व नहुने हो भनेपछि सरकारलाई म के भनौँ? यही ढङ्गले गतिविधिहरू गरेर हामी सङ्घीय लोकतान्त्रिक गन्धलाई एउटा समाजवाद उन्मुख तहसम्म पुर्याउने जुन खालको प्रण गरेका छौँ त्यो एउटा आफैमा हास्यात्मक जस्तो चाहिँ हुन चाहिँ सक्छ। यसले गर्दाखेरि यस्तो सरकारले ध्यान दियोस् भन्न चाहन्छु। हाम्रो
सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको थियो कि यो मेरा लागि अन्तिम अवसर चाहिँ हो, मैले देश र जनताको पक्षमा काम गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर हामी देखिरहेका छौँ कि माननीय युवराज शर्मा, समय 7 मिनट, त्यसपछि माननीय गोपी बहादुर सार्की आछामी। गिरिबन्धु टी स्टेटको सम्बन्धमा सर्वोच्च अदालतको फैसलाको स्वागत गर्न चाहन्छु। आशा गरौँ नीतिगत अनियमिततामा अब रोक लाग्ने नै छ। त्यस्तै सरकारी जग्गालाई फिर्ता ल्याउने अन्य निकायले गरेको पहल, विभिन्न फर्मले गरेको करछली विरुद्ध चालिएको कदम पनि सराहनीय छ। सरकारले गरेका राम्रा कामहरू अरू पनि छन्, तर ती सबका बावजुद अहिलेसम्म पुँजीगत खर्च 25% मात्र भएको देख्दा मजुरले आफ्नो खुट्टा हेरी रोए जस्तो, सिङ्गो नेपाल रोएको जस्तो लाग्छ। यस्तो अवस्थादेखि मुक्ति भने आवश्यक छ। द्वापर युगमा दुर्योधनले पाण्डवलाई 5 गाउँसकै सुईको टुप्पो बराबर भूमि पनि दिन भन्दा श्रीकृष्णले युद्धको घोषणा गर्छन्। तर युद्धको मैदानमा अर्जुन कातर भई प्रश्नमाथि प्रश्न तेर्साउन पुग्दछन्। श्रीकृष्णले उनका प्रत्येक प्रश्नका उत्तर दिँदै उनलाई युद्धोन्मुख गराउन सफल हुन्छन्। ती प्रश्नको उत्तर नेपाल सरकारको लागि पनि पठनीय छ। योगः कर्मसु कौशलम् गीताको यस श्लोकको अर्थ बुझे पर्याप्त हुन्छ, तर बुझे जस्तो लाग्दैन, नत्र राष्ट्रिय गौरवको आयोजना अल्पत्र हुने थिएन। श्रीकृष्णले पाण्डवको लागि 5 गाउँ मागे जस्तै नेपाली जनता आज आफ्ना लागि प्रमुख 5 कुरा, बिजुली, पानी, शिक्षा, स्वास्थ्य र रोजगार माग्दैछन्। त्यो पनि सहज, सुलभ र निशुल्क वा अत्यन्त कम शुल्कमा। एउटा पालिकाले शिक्षा र स्वास्थ्यमा जनतालाई दिएको राहत तिनै तहको सरकारले मिली किन नदिन सक्ने? यदि यी माग सम्बोधन हुन सकेन भने सिङ्गो राष्ट्र आन्दोलित हुन बेर छैन। विद्यार्थीको हातमा पासपोर्ट र भिसा कहिलेसम्म थमाउने? कलेज छाड्न विवश कहिलेसम्म गराउने? 5 वर्षमा बाहिर जाने विद्यार्थीको संख्या 4,04,139, बिचैमा कलेज छाड्नेको संख्या पनि उत्तिकै, पढ्दै कमाउँदैको नीति कता गएको नि? यी कुरादेखि बेखबर त्रिभुवन विश्वविद्यालयको नियुक्तिमा दलिल भागभन्डा किन? ठेक्काहरू प्राय विवादित किन? यी प्रश्नका उत्तर सहितको समाधान प्रस्तुत गर्ने काम सरकारको हो, किनभने सरकार देश हाँक्ने सारथी हो। त्यसैले लक्ष्य र गन्तव्यसम्म पुर्याउने जिम्मा पनि उसैको हो। मन्त्रालय, विभाग, कार्यालय इत्यादि सबैलाई उचित मन्त्रद्वारा अभिमन्त्रित गरी राष्ट्रिय विकास र निर्माणको महायज्ञमा हवन गर्न अभिप्रेरित गर्नु नेतृत्वको धर्म हो। नत्र समयले सबैको हिसाब गर्न बेर लाग्ने छैन। समयले चुनौती थप्दै गएको पनि देखिन्छ। जे गरेर जसरी भए पनि बजेटमा राहतको प्याकेज प्रस्तुत हुनुपर्दछ। जनता र समय दुवैको माग हो। सांसदलाई आफ्नो क्षेत्रको विकास गर्न दिइने कोष कट्टा गर्नु नै उचित हुनेछ। नचाहिने दरबन्दी र सुविधाहरू कटौती गर्नु नै पर्दछ। भन्सारको दर र दायरा बढाएर लक्ष्य प्राप्त हुँदैन, बरु महगी चोरी निकासी र पैठारी दुवै बढ्ने गर्दछ। यसरी आर्थिक अनुशासन कसरी कायम होला? नीतिहरूमा सानोतिनो सुधार होइन, व्यापक परिवर्तन अनिवार्य नै भइसकेको छ। सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकार र सम्बन्धित निकायको ध्यान यसतर्फ आकृष्ट गराउन चाहन्छु। राष्ट्रिय बचतको समय सापेक्ष नीति र योजना पनि अपेक्षित छ। बेरुजु फरछोट पनि आवश्यक छ। निर्माण हुने सबै नीति जनताकै लागि बन्नुपर्दछ। वास्तविक सरोकारवाला उनी नै हुन्। शिक्षा विधेयकले धेरै कुरा भनेको छ। तपाईँले परिवर्तन चाहेन परिवर्तन हुन्छ, सहजै दिएको विकासको लक्ष्य पनि फेला पर्दछ। नीतिगत अनियमितताले त बदनामी मात्र प्राप्त हुन्छ। कारागारहरूमा क्षमताभन्दा दोब्बर तेब्बर कैदी छन्, तर भनिन्छ दण्डहीनता बढेको छ, कानुनको शासन छैन। सानो माछालाई कानुनको दायरामा ल्याउँदा ठुलो माछा खोइ भनिन्छ, ठुलो माछा तानिँदा ह्वेल माछा खोइ भन्छन् भने त्यसको जवाब आवश्यक छैन, किनभने यहाँ समुद्र छैन। कानुन विपरीत हिँड्नेलाई कसैले पनि संरक्षण भने दिनु हुँदैन, न त माफियाहरू पनपर्न थाल्छन्। अर्को कुरा, नबग्ने ढल र नखाना हुने पानी र न सास फेर्न हुने हावादेखि जनताले कहिले कसरी मुक्ति पाउने? उपाय पहिलाउने काम पनि सरकारकै हो। अर्कोतिर नागरिक कर्तव्यको सम्बन्धमा कुरा गर्दा संविधान जलाउने, सिंहदरबार जलाउने उद्घोष गर्ने, मन्त्रीको मोटरमा आगो लगाउने, आत्मसमर्पण गरेका प्रहरीको आँखामा भाला रोपी जलाई मार्नेहरूले बुझ्नु पर्दछ कि रोम भन्ने सहर एक दिनमा बनेको थिएन, तर जलेको भने एक दिनमा थियो। निरोलाई हिरो बनाउनु कदापि ठिक होइन।
कर्तव्य पालन सबैका लागि अनिवार्य छ। कहिलेकाहीँ मलाई अनुभूति हुन्छ कि एउटा दुष्चक्रको निर्माण हुँदैछ, यहाँ सबै संविधानवादी दल त्यसमा फस्दैछन्। उपाय सोच्नु उचित हुनेछ, तर म चाहन्छु, आज स्वयं म चाहन्छु मेरो अनुभूति झुटो साबित होस्। सुन्दर शान्त र विशाल नेपाल भनी त्यस्तै भनिएको होइन, नेपालले सही नीति लिएर हिँड्यो भने विकास र समृद्धिलाई अवश्य हासिल गर्न सक्दछ। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरसको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।